वेलकम टु आवर एनदर भिडियो। हामी कसरी क्यापकट टेम्प्लेट क्रिएटर बन्न सक्छौँ भन्ने बारेमा आजको भिडियो रहेको छ। र तपाईँ पनि क्यापकटमा भिडियो एडिट गर्नुहुन्छ र क्यापकट टेम्प्लेट क्रिएटर बन्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। र भिडियोलाई अन्तिमसम्म हेरेर नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानल पहिलोबाट हुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो लेट्स स्टार्ट द भिडियो गाइड। सो गाइज, सबभन्दा पहिला तपाईँ चाहिँ प्ले स्टोरमा जानु पर्नेछ। प्ले स्टोरमा गइसकेपछि तपाईँले चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो क्यापकट सर्च गर्नलाई क्यापकट सर्च गरिसकेपछि क्यापकटलाई चाहिँ अपडेट गर्न नभुल्नुहोला। यदि इन्स्टल गर्न भएको छ भने इन्स्टल गर्नलाई क्यापकटलाई, अनि त्यसपछि मेरो चाहिँ इन्स्टल भइसकेपछि त्यसपछि तपाईँले ओपन गर्नुपर्ने हुन्छ। यहाँ ओपन गरिसकेपछि त्यहाँदेखि चाहिँ यस्तो खालको इन्टरफेस खोलेछ। यदि लगइन गर्नुभएको छैन भने लगइन गर्नु ल। जस्तै म चाहिँ अहिले चाहिँ मैले यहाँनिर टिकटकद्वारा लगइन गर्दैछु, आफ्नो क्यापकटमा प्रोफाइल बनाउँदैछु। सो यहाँनिर अथराइज क्यापकट टु एक्सेस यु टिकटक एकाउन्ट भनेको चाहिँ यसलाई चाहिँ अथराइज गर्नुपर्ने हुन्छ। मैले टिकटकद्वारा बनाउँदैछु। सो र यदि तपाईँ पनि मेरो टिकटकमा साथी हुनुहुन्न सायद, मलाई टिकटकमा फलो गर्न नभुल्नुहोला र क्यापकटमा पनि फलो गर्न नभुल्नुहोला। डेभलप टेकमाइन्ड भनेर छ मेरो पनि, होइन। अनि त्यसपछि तपाईँले चाहिँ हामीलाई बर्थडे वेन इज यर बर्थडे भने चाहिँ हामीले तपाईँ बर्थडे सिलेक्ट गर्नु होला, जुनमा चाहिँ गुगल एकाउन्टमा चाहिँ जुन गुगल एकाउन्टमा चाहिँ तपाईँले आफ्नो बर्थडे राख्नुभएको थियो। त्यसपछि फाइनली मेरो प्रोफाइल बनिसकेको छ क्यापकटमा र मैले चाहिँ आफ्नो प्रोफाइल लोगो राख्छु यसो, होइन, प्रोफाइल पिक्चर। सो त्यहाँदेखि कन्फर्म भयो। अनि अझ मसाज 0 फलोइङ एकदम 0। अहिले त्यसपछि तपाईँले चाहिँ क्यापकट टेम्प्लेट बनाउनुलाई चाहिँ टेम्प्लेट अप्सनमा आउनुभयो भने चाहिँ माथि साइडमा देख्न सक्छ कसैको क्यापकट टेम्प्लेटर भनेर आएको हुन्छ, तर मेरो आएको छैन र तपाईँहरूको पनि नहोला। त्यही भएर चाहिँ आज हामीले कसरी क्यापकट क्रिएटर बन्न सक्छ भन्ने बारेमा छ, होइन। सो त्यसपछि तपाईँले चाहिँ सर्च अप्सनमा जानुपर्ने हुन्छ। माथि रहेको सर्च अप्सनमा मैले सर्च गर्नुपर्ने हुन्छ कि LAN, अनि त्यसपछि ECSANN, अनि त्यसपछि ब्राकेट कोर्समा चाहिँ LA भनेर सर्च गर्नुपर्ने हुन्छ। र अनि त्यसपछि एउटा लेडिजको प्रोफाइल आउने छ। अनि त्यसपछि लेडिज क्रिएटर ट्याब्लेट क्रिएटर चाहिँ एकदम सन्चो अझै टप क्रिएटर हो चाहिँ। अनि त्यसपछि चाहिँ प्रोफाइलमा गयो। प्रोफाइलमा गइसकेपछि युजर्समा गएर पनि सर्च गर्न सक्छ हामी चाहिँ, जसको चाहिँ प्रोफाइल सुरुमै देखा पर्दैन, तर तपाईँले सर्च गर्न सक्छ। यहाँनिर उहाँको भिडियो चाहिँ अगाडि आइहाल्नेछ। त्यसपछि प्रोफाइलमा जान्छौँ हामी। प्रोफाइलमा गइसकेपछि इन्टरभ्यू पाउँछ। एजेन्सी अप्सनमा तलतिरको एजेन्सी अप्सनमा क्लिक गर्नलाई तपाईँले चाहिँ, होइन, मैले फलो पनि गरिदिन्छु र बेनरमा काम लाग्न सक्छ, होइन, कुनै कुरामा। त्यसपछि म चाहिँ एजेन्सीमा जान्छु। एजेन्सी अप्सनमा गइसकेपछि तपाईँले एजेन्सी अप्सनमा जानु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ क्यापकट, यहाँ क्यापकट टेम्प्लेट देख्नु बिकमिङ अ क्यापकट क्रिएटर भनेको चाहिँ यसमा चाहिँ यो प्रोफाइल यस्तो खालको इन्टरभ्यूमा तपाईँले चाहिँ एप्लाई गर्नु होला। एप्लाई फुल बटनमा एप्लाई गर्नु होला। त्यसपछि एउटा टु फिल इन द इन्फर्मेसन भनेको चाहिँ एउटा फर्म भर्नु पर्ने तपाईँ चाहिँ, होइन, यहाँनिर। अनि बेसिक इन्फर्मेसन भनेको चाहिँ यहाँ चाहिँ तपाईँको नाम छ, फुल नेम गोविन्द छ। त्यसपछि आफ्नो नाम राख्नु होला। त्यसपछि बर्थडे सेट गर्नु होला, प्योर बर्थडे भनेर सेट गर्नु पर्ने हुन्छ। यहाँ चाहिँ अङ्ग्रेजी डेटमा, होइन। त्यसपछि म चाहिँ यहाँ बर्थडे सेलेक्ट गर्दैछु, देख्न सक्नुहुन्छ। फाइनली सेट भइसक्यो। तपाईँले चाहिँ माथि कन्फर्म अप्सनमा क्लिक गरिदिनु होला, कन्फर्म गरिदिनु होला। त्यसपछि यो मोबाइल नम्बर भनेको चाहिँ यो स्टार बटन साइडमा रातो स्टार बटन लगाएको छ, त्यो चाहिँ इन रिक्वायर्ड भनेको चाहिँ अवश्य पनि फिल गर्नुपर्ने भन्ने छ। मैले मोबाइल चाहिँ आफ्नो मोबाइल नम्बर फिल गर्थेँ। त्यसपछि अदर कन्ट्याक्ट इन्फर्मेसन भने चाहिँ इमेल अथवा कुनद्वारा अदर कन्ट्याक्ट इन्फर्मेसन मैले चाहिँ जिमेल आइडी राखिदिएको छु। त्यसपछि लेट अस नो मोर अबाउट यु भनेको चाहिँ हामीले सोसियल मिडियाको लिङ्क राख्न सक्नुहुन्छ। जस्तै इन्स्टाग्रामको लिङ्क राख्न सक्नुहुन्छ तपाईँ। जस्तै लिङ्क भन्दा नि सोसियल मिडिया अब आफ्नै सोसियल मिडियाको आइडी भन्छु मेरो चाहिँ, र म चाहिँ इन्स्टाग्राम आइडी राखिदिएको छु। त्यसपछि नम्बर अफ फलोवर्स भनेको चाहिँ इन्स्टाग्राममा कतिवटा फलोवर्स छ भने चाहिँ मैले त्यो फलोवर्स पनि सेट गर्दै। अनि चाहिँ भिडियो इक्जाम्पल भने चाहिँ भिडियो इक्जाम्पल अब तपाईँले एडिट गरेको क्यापकटद्वारा एडिट गरेको भिडियो इक्जाम्पल दिनु पर्ने छ। जस्तै मैले चाहिँ आफ्नो टिकटक प्रोफाइलमा जान्छु र अनि मैले टिकटकमा एडिट गरेको भिडियो चाहिँ कपी लिङ्क कपी गरेर म चाहिँ त्यहाँ चाहिँ पेस्ट गरिदिन्छु। त्यहाँदेखि भिडियो इक्जाम्पल प्रोभाइड एन ओरिजिनल भिडियो यु मेड द बेस्ट डेमोन्स्ट्रेट एडिटिङ स्किल्स भने चाहिँ मैले लिङ्क गर्दै। त्यसो तपाईँले एडिट गरेको एउटा भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ। क्यापकटद्वारा एडिट गरेको मैले सोचेको भिडियो एडिट गर्दै हजुरलाई चाहिँ अपलोड गरिदिन्छु। सो अहिले मेरो भिडियो अपलोड गरेपछि अब त चाहिँ रिफ्रेस
यो कोड चाहिँ तपाईँकोसँग कुनै व्यक्तिले प्रोभाइड गरेको छ भने, कुनै टेम्प्लेट क्रिएटरद्वारा छ भने, उनीद्वारा प्रोभाइड भएको छ भने तपाईँ कहाँ तपाईँ चाहिँ इन्टर गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ त्यतिकै सबमिट एन्ड एप्लिकेसन गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। सो टेम्प्लेट क्रिएटर बन्नलाई चाहिँ तपाईँले यति नै फर्म भर्नुपर्ने हुन्छ। जस्ट मैले चाहिँ अब चाहिँ सबमिट एन्ड एप्लिकेसन गरिदिन्छु। सबमिट एप्लिकेसन गरेपछि तपाईँले हुन्छ सबमिटेड भने चाहिँ त्यसपछि टिक मार्क गएको जस्तो तपाईँको इन्टर खोल्नुहोस्। इन्टरभ्यू खोलिसकेपछि तपाईँलाई डाउन गरिदिनु होला। अनि त्यसपछि तपाईँले डाउन गरिदिनु होला। डाउन गरेपछि तपाईँले ब्याक आएर यस्तो अब इन्टरभ्यू खोलिन्छ। सो गाइज आजको भिडियो चाहिँ तपाईँलाई यही नै हो। आजको भिडियोमा चाहिँ कसरी तपाईँ चाहिँ क्यापकट टेम्प्लेट क्रिएटर बन्न सक्नुहुन्छ भन्ने बारेमा रहेको छ। यो फर्म फिलअप र सबमिट गरिसकेपछि तपाईँले चाहिँ क्यापकटमा काम गरिरहनु पर्ने हुन्छ। रेगुलर रूपमा तपाईँले चाहिँ भिडियो एडिट गर्दै गर्नुपर्ने हुन्छ क्यापकटमा। र जसले गर्दा चाहिँ तपाईँको क्यापकट टेम्प्लेट क्रिएटरको चाहिँ यो छिटो उपयोग हुन आउनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु। सो सी यु नेक्स्ट भिडियो गाइज। यस, बाई बाई।